द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा स्पष्ट भन्न सकिन्छ, यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमेझैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ, आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेका दृश्यको या जन्य वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ। जस्तै अहोरात्र, 7 बार, तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मनवन्तर, कल्प, यिनीहरूको कालचक्र अनादिकालदेखि अनन्तकाल तक फन्का खाइरहन्छ। त्यसैले यस्तो चक्रावर्त समान कालको आश्रित सृष्टि पनि यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाइ हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ। त्यसमा सृष्टि दुई किसिमको हुन्छ, एक व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रावर्त घुम्ने प्रकृतिका फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ। अतएव तमोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछ। समष्टि सृष्टिको प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिका अनादिकालमा सत्वगुण बहुल सत्ययुग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बाहुल्यका तारतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू प्रस्फुटित हुँदै जान्छन्। यस किसिमको युगचक्र लाखौं पटक चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गतिविधि पनि सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणका अञ्चलमा घुस्रन लाग्दछ। त्यसबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको आगाध उदरमा विलिन हुन्छ। यसैलाई भन्छन् प्रलय। कल्पान्त सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रवर्त गतिको समाप्ति। यस ब्रह्माण्ड प्रकृतिका चक्रवर्त गतिका सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तै हुन्छ। कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने त्यसको उल्टो अपरिपूर्ण तमोबहुल असुरहरू सृष्टि हुन्छन्। किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसिक शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्। त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ। अर्थात् दैवी सृष्टिमा पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्, त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उँधो फर्कँदै आउँदा अल्पज्ञान र अल्पशक्ति भएका मानिस जन्मन थाल्छन्। सब पदार्थका शक्तिहरू अचिन्तनीय छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू काम केही गर्न सक्दैनन्। शास्त्रतिर दृष्टि दिँदा सब पदार्थका शक्तिहरू अचिन्त्य ज्ञानगोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। हुन त कति ईश्वरले आफ्नो विभूति दर्शाउन सृष्टि गरेको भन्दछन्। कोही सपना जस्तो हो, वास्तव केही होइन हो के त भने मायाको विकास मात्र हो भन्छन्। ईश्वरको इच्छा मात्र हो भनी कुनै भन्दछन्। कोही कालबाट भएको हो भन्दछन्। भोगका निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्। क्रीडाका निमित्त जगत रचना गरेको हो भन्ने पनि छन्। तर ती सारा पक्षहरू विचारशीलता समक्षमा चिरकाल तक अट्दैनन्। वास्तवमा के हो त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञानकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो। त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो। त्यस व्यापक ब्रह्मसत्ताको अभाव भएको देशकाल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति त्रिगुणमयी हुनाले र ज्ञान सत्तारूपी ब्रह्मा व्यापक हुनाले जड प्रकृतिमा चेतनद्वारा स्पन्दन हमेशा भइरहनु पनि स्वभाव सिद्ध कुरा हो। यसै उसले चैतन्य सत्ताका आश्रयमा
स्पन्दन धर्मिणी प्रकृतिमा स्वाभाविक स्पन्दन अनुसार अनन्तर सृष्टिधारा प्रवाहित हुनु पनि स्वाभाविक हो। त्यसमा पनि ब्रह्म निमित्त मात्र हो। सृष्टिका निमित्त त वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ। पहिला स्तरमा ब्रह्मा र उनकी शक्ति छन्। द्वितीय स्तरमा अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्। ब्रह्मा आफ्नो परिमाण अनुसार 100 वर्षसम्म बाँच्दछन्। त्यही 100 वर्षको आयुष्यलाई पर पनि भन्दछन्। त्यसको आधालाई परार्ध भन्दछन्। कालको परिमाण राम्ररी बुझेपछि ब्रह्माको आयुष्य जान्न सकिन्छ। तसर्थ सो देखाइन्छ। 15 निमेष झिमको एक काष्ठा हुन्छ। 30 काष्ठाको एक कला हुन्छ। 30 कलाको एक मुहूर्त हुन्छ। 30 मुहूर्तको एक अहोरात। 30 अहोरातको एक महिना या 2 पक्ष हुन्छ। 6 महिनाको एक अयन हुन्छ। अयन 2 वटा हुन्छन्, दक्षिणायण र उत्तरायण। ती 2 अयनको 1 वर्ष हुन्छ। त्यस मानिसको 1 वर्षमा देवताको एक अहोरात हुन्छ। दक्षिणायन रात हो, उत्तरायण दिन हो। यस किसिमले दिव्य परिमाण मिलाउनु त दिव्य 12,000 वर्षको मानवीय चतुर्युग हुन्छ। दिव्य 4,000 वर्षको सत्ययुग, दिव्य 3,000 वर्षको त्रेतायुग, दिव्य 2,000 वर्षको द्वापर युग, दिव्य 1,000 वर्षको कलियुग अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष। त्यस्तै त्रेताको पूर्व सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष, द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष, कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष, उत्तर सन्ध्या दिव्य 100 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो। युग सन्ध्या परिमाण 2,000 वर्ष भयो। त्यो समेत जोड्दा 12,000 वर्ष भयो। यसै दिव्य 12,000 वर्षमा सत्य, त्रेता, द्वापर, कली आदि 4 युग सकिन्छन्। अब कल्पका आदिमा नारायण नामक ब्रह्माजीले सृष्टि गरेको प्रकार देखाइन्छ। अतीत कल्पका आखिरमा निदाएर बिउजेका महाप्रभु सत्ययुगी ब्रह्माजीले लोक शून्य देख्नुभयो। एक छत्त भएका यस जगतमा पूर्वकल्पका आखिरमा डुबेकी पृथ्वी पानीभित्र होलिन् भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उतार्ने मनसुबा लिई, जस्तै योभन्दा पुराना कल्पमा मत्स्य, कच्छप आदि रूप लिनुभयो, त्यस्तै यस कल्पमा वेद यज्ञमय वराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धहरू स्तुति गर्न लागे। वराहरूपी भगवान भने पृथ्वीको उद्धार गर्ने इच्छा लिए जलभित्र पस्नुभयो, पातालैसम्म पुग्नुभयो। पृथ्वी पनि देखिन् र स्तुति गर्न लागिन्। अनि धारामा पृथ्वीलाई राखेर एकार्णव जलमा माथि उत्रन लागेका भगवानको योगीहरू स्तुति गर्न लागे। अनि त्यस पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्रमा जहाज राखेझैँ राखिदिनुभयो। नाउ जस्तै विस्तृत रूप बनाइदिनु भएकोले फेरि डुब्ने डर भएन। अनि त्यस पृथ्वीमा मैदान बनाई पूर्वकल्पका अन्तमा डढेका र लडेका पर्वतहरू सब यथावत गर्नुभयो। यसमा अमोघ शक्तिशाली भगवानलाई केही दुःख थिएन। जस्तोको तस्तो 7 अंगले पृथ्वीको भाग अलग अलग पारेर भूवरलोक, स्वरलोकका साथै भूरलोकको समेत कल्पना गर्नुभयो। यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनी नारायण चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्न लाग्नुभयो। सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खाली निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण सृज्य वस्तुकै शक्ति हो। किनभने सूक्ष्म वस्तु आफै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुन्। वस्तुले निमित्त सिवाय अरू कुराको अपेक्षा गर्दैन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां समुद्र दब निष्कासित वर्णनम नाम 2य अध्याय।